आर्थिक सफलताको लागि प्राय व्यावहारिक सल्लाह दिइन्छ, तर के होला यदि यसको आधार विश्वास हो भने? आउनुहोस् यसैबारे हेरौँ। अचम्म लाग्न सक्छ, तर यो उपदेश अनुसार पैसा स्वर्ग वा नर्क भन्दा पनि ठूलो आध्यात्मिक विषय हो। त्यसो भए यसको खास सन्देश के हो त? हाम्रो मूल्य सम्पत्तिले होइन, हाम्रो चरित्रले निर्धारण गर्छ। यहाँ दुई किसिमको धनको कुरा छ, एउटा अस्थायी र अर्को अनन्त। यही भिन्नता नै सबै कुराको जड हो। पैसा केवल एक साधन मात्र होइन, यो त हाम्रो विश्वास र प्राथमिकताहरूको परीक्षा पनि हो। यो हिसाबले हेर्दा बजेट बनाउनु पनि प्रार्थना गर्नु जस्तै एक आध्यात्मिक काम बन्न जान्छ। अब यो सोचलाई व्यवहारमा ल्याउन एक आपसमा जोडिएका 8वटा बानीहरूको बाटो देखाइएको छ। पहिलो बानीले हाम्रो सोचाइलाई नै बदल्न भन्छ। जागिर माध्यम मात्र हो, खास स्रोत होइन। अनि दोस्रो, कामलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। यो केवल काम होइन, आराधनाको एक रूप बन्छ। यो खाली कडा परिश्रमको कुरा मात्र होइन, इमान्दारी र निरन्तरता जस्ता गुणहरूमा आशिष हुन्छ भनिएको छ। सोचाइमा परिवर्तनपछि अब आउँछ पैसा व्यवस्थापन गर्ने 3वटा मुख्य व्यावहारिक तरिकाहरू। तेस्रो, आफ्नो पैसा कहाँ जान्छ भन्ने थाहा पाउनुहोस्। यो वित्तीय स्वास्थ्यको पहिलो नियम हो। चौथो बानी हो दशमांश, अर्थात् कृतज्ञता र विश्वास स्वरूप पहिलो 10% फिर्ता दिनु। पाँचौं बानी भविष्यको लागि हो। यहाँ बचतलाई बुद्धिमानीको सङ्केत मानिएको छ, मूर्खताको होइन। अब जब जग तयार भयो, अन्तिम 3 बानीहरूले हामीलाई वित्तीय अनुशासन र स्वतन्त्रतातर्फ लैजान्छन्। छैठौं, ऋणको सामना गर्नुहोस्। यसबाट मुक्त हुन एउटा ठोस योजना बनाउनुपर्छ भनिएको छ। यसको एउटा राम्रो उदाहरण पनि छ, जोन डी रकफेलरको सरल तर शक्तिशाली 10-10-80 योजना। सातौं बानी हो नियन्त्रण। बजेटले पैसालाई कहाँ जाने भनेर बताउँछ, ताकि पैसा हाम्रो मालिक नबनोस्। र अन्त्यमा 8औं बानीले धनको खास उद्देश्य सम्झाउँछ, यसको आनन्द लिनु र अरूसँग बाँड्नु। तर याद राख्नुहोस्, यी छुटाछुटै टिप्स होइनन्, यिनीहरू मिलेर एउटा पूर्ण प्रणाली बनाउँछन्। यो पुरै प्रणाली एउटै सिद्धान्तमा आधारित छ, एकै पटक 2 मालिकको सेवा गर्न सकिँदैन। यसले हामीलाई एउटा अन्तिम प्रश्न सोध्न बाध्य बनाउँछ, के यो केवल पैसाको योजना हो वा जीवन जिउने तरिका?